हाम्रो यात्रा कहाँ संसार भन्नु त आजको यात्रा हाम्रो चाहिँ हैन यो चाहिँ अब हामी यो क्रोएसियाको बोर्डर हुँदै चाहिँ सर्लक्क अस्ट्रिया छिर्छौँ है डङ्की मार्ने केटाहरू हो यी केटाहरू डङ्की माराउन लाग्यो इलिगल युरोप छिर्दैछौँ मजाक हो नि त सिरियस दिनु पर्यो क्या अब हाम्रो यात्रा हुँदैछ है ल भिडियो के हो तपाईँलाई भिडियो ल्याउनु मिल्दैन बिच्दै हुनुहुन्छ बिचमा तपाईँ त एकल पर्नु हो एकल यात्री जे छ यहाँ अहिले 3 जनाको छ जो पावरमा छ त्यसकै हुने हो दाइ नो पावर नो थिङ सुन्नु हो नि बहुमतको सरकार छ अहिले सर नमस्कार भाइ भिडियो चाहिँ नहाल भने क्या भिडियो चाहिँ म आउने अब यात्रामा सहकारी गर्ने एकजना दाइ आउनु भएको थियो उहाँ चाहिँ अहिले अलपत्र पर्नु छ पछाडि हुनुहुन्छ के गर्नु अगाडि कसरी ल्याउने भने दाइले जान्नु भएको अब मेन क्याप्टेनै मै हो अब जति गरे पनि के गर्नु कराइरहने अब मेन क्याप्टेन भनेको चाहिँ डुङ्गा धकेल्ने हो त्यति हो के राम्रो हो दाइको जागिरी मेन क्याप्टेन हुनुहुन्छ यसो डुङ्गा छेउबाट धकेलेर यो के अरे किनाराभित्र हालिदिनुहुन्छ अनि हामी यात्रा गर्छौँ त्यसको लागि दाइलाई यो अमूल्य शब्द भनिदिनु भएकोमा धेरै धेरै धन्यवाद अब बेसारा जिन्दगीलाई सहारा दिने कोही नभएपछि एक्लै हिँड्नु पर्छ के गर्छ त अब हाम्रो जस्तै यस्तो साथीभाइ बोलाउन सिक्नु पर्यो नि दाइ तपाईँले पैसा कमाउनुहोस् हस्पिटलसम्म साथीभाइ कमाउनुहोस् मसान घाटसम्म त्यति कुरा विचार गर्नुहोस् ओके अहिलेलाई चाहिँ यति भन्न चाहन्छु उहाँ हुनुहुन्छ एकल यात्री टाइगर रिजर्भै चेलो जङ्गलमा सधैँ एउटै सियर हुन्छ झुन्डमा त स्याल लाइन नट टाइगर ओके जङ्गलको सियर लाइन हामीसँगै मकै खाने टाइगर दुखिलो कि मकै खाने केरा खाने टाइगर भनिँदैन दाइ अकेला हिँड्छ तर टाइगर एक्लै हुन्छ झुन्डमा सियाल हिँड्छ यो त टाइगरको बेबी डम्बरू जस्तो लाग्यो मलाई त के हो अब कस्तो खतरा ठाउँ यो देख्नुभयो पुरै नस्पातीको जङ्गलै जङ्गल आएको छु म यो चाहिँ नस्पाती एकदम खतरा बगैँचा हो विकास हुनको लागि केही विनाशहरू पनि भइरहेछ यहाँ केही नस्पातीको 2-4 बोटहरू पनि मार्न उखाल्न पर्ने बाध्यता भएको कारणले गर्दाखेरि एकदम मारिरहेको छ गाइज देख्नुहोस् हेर्नुहोस् र यहाँबाट केही कुरा सिक्नुहोस् तपाईँहरूले पनि सिक्नुपर्छ जान्नुपर्छ बुझ्नुपर्छ यो युग भनेको डिजिटल युग हो जसले गर्यो त्यसले खायो ओके सी यू नेक्स्ट भिडियो म घुम्न गइरहेको छु घुमिरहेको छु ठाउँ ठाउँको जानकारीहरू पनि दिइरहेको छु तपाईँहरूलाई हेर्न सक्नुहुन्छ बुझ्न पनि सक्नुहुन्छ ओके सी यू देयर नस्पति इन बगैँचा